dv by dx हुन्छ। हेर यसको सट्टामा 2 टाइम्स अफ dv by dx हुन्छ। हेर यो माथिको पुरेको सट्टामा अब के गर्नुस् भने 2 टाइम्स अफ dv by dx भयो। अनि यो x अपन 1 माइनस x स्क्वायर, x अपन 1 माइनस x स्क्वायर यो रूट अंडर y छ भने यसलाई v गर्नुस् अनि यो x है। अब यसलाई के गर्नुस् भने 2 ले डिवाइड गर्नुस्। 2 ले डिवाइड गरिसकेपछि dv by dx प्लस x टाइम्स अफ 2 टाइम्स अफ 1 माइनस x स्क्वायर इन्टु v इक्वल टु x अपन 2। यो चाहिँ हाम्रो इक्वेसन सेकेन्ड छ। अब एउटा जहिले पनि पावर पोइन्टमा 10 वटा स्टेप भन्दा हुनुहुन्न के, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10 वटा स्टेप भन्दा बढी हुनुहुन्न। त्यसो भएर पावर पोइन्टलाई 20 वटा गरियो भने राम्रो हुँदैन। त्यही भएको कारणले गर्दा स्टुडेन्टलाई यहाँसम्म आएको छैन भने सोध्नुस् है। अब यहाँसम्म आएको छैन भने सोध्नुस् है भाइ बहिनीहरु। के छ यहाँसम्म सोध्नु पर्ने कुरा? छैन सर। छैन सर, छैन सर। हामीले त्यो लेट चाहिँ गर्छौं नि, py कै लेट गर्नुपर्छ हैन, त्यो py मा y जे छ त्यसलाई नै भिलेट गर्ने हैन। ओ भेरी गुड, धेरै राम्रो कुरा गर्नुभयो। अहिले सम्म सबभन्दा राम्रो कुरा गरे है भाइले है। यसलाई चाहिँ नि हाम्रो प्रोसिड्युरमा के छ भने py छ नि, यो पछाडीको क्वान्टिटी डिवाइड यसलाई फ्री फ्रम बनाइसकेपछि आएकोलाई यसलाई सपोज गर्ने, यसलाई डिफरेन्सिएसन गर्दा फेरि ठ्याक्कै माथिको आउँथ्यो। बुझ्नुभयो बुझ्नुभएन? अहिले बुझ्यो। अब अर्को स्लाइडमा जानुहोस्। लेट्स गो टु अनदर स्लाइड देयर। अब सर अब बल्ल यसलाई चाहिँ के हुन्छ, व्हिच इज द लिनियर डिफरेन्शियल इक्वेसन अफ फर्स्ट अर्डर। बल्ल यो लिनियर डिफरेन्शियल इक्वेसन आयो dy अपन dx प्लस py इक्वल्स टु q को टाइम्समा आयो, अथवा यहाँ त v मा छ, dv यहाँ जे छ यो पनि त्यही हुनुपर्ने भयो। dv by dx प्लस pv इक्वल्स टु q को टाइम्समा आयो। अब यो लिनियर डिफरेन्शियल इक्वेसन भइसकेपछि अब यसको इन्टिग्रेटिङ फ्याक्टर निकाल्नु। अब यु हैव टु फाइन्ड आउट द इन्टिग्रेटिङ फ्याक्टर फर द linear differential equation. अब comparing this equation with dv by dx plus py equal to q। अब यसलाई यसरी कम्पेयरिङ गर्नुस्। कम्पेयरिङ गरेपछि p भनेको सट्टामा x अपन 2 टाइम्स 1 माइनस x स्क्वायर एन्ड q भनेको सट्टामा x by 2 आयो। यसो भइसकेपछि चाहिँ नि व्हाट यु क्यान डु हियर, अब यो p नि यसरी आयो, q पनि यसरी आयो। अब डाइरेक्ट के गर्दिनुस् भने इंटीग्रेशन अफ p dx गर्नुस्। इंटीग्रेशन अफ x अपन 2 टाइम्स 1 माइनस x स्क्वायर इन्टु dx। अब यसको डिफरेन्सिएसन माथिको छ कि छैन भन्दा फेरि छैन, किनकि यो कन्स्टेन्ट टर्मको डिफरेन्सिएसन 0 हो। माइनस x स्क्वायर को डिफरेन्सिएसन चाहिँ माइनस 2x हो, तर यहाँ x मात्रै छ, त्यसो भएर यहाँ माइनस 2 को आवश्यकता छ। माइनस 2 को आवश्यकता भएको कारणले गर्दा यहाँ मैले 2 थप दिए, यहाँ 2 थपिसकेपछि यहाँ पनि 2 थप दिए भनेपछि यो 2 टु द 4 भयो। 2x अपन 1 माइनस x स्क्वायर इन्टु dx छ। अब एक्चुअली यो भनेको चाहिँ नि के हो भन्दा फेरि अब -1/4। अब यसको डिफरेन्सिएसन यो छ भनेपछि यसलाई चाहिँ व्हाट यु क्यान राइट डाउन हियर log 1 माइनस x स्क्वायर भयो। बुझ्नु भयो हैन? त्यसो भए यो -1/4 छ नि log x टु द पावर m, यो लाई यसको पावरमा ल राखेंगे log 1 माइनस x स्क्वायर माइनस 1/4। अब यसको लगारिदमको फर्म लाउने हो भने झ्याप्पै यो चाहिँ नि आउँछ। अब त्यसपछि इंटीग्रेटिंग फैक्टर भनेको e इंटीग्रेशन अफ p dx हो यसको है। त्यसो भए e log 1 माइनस x स्क्वायर माइनस 1/4, e र log काटियो 1 माइनस x स्क्वायर अनि माइनस 1/4 आयो है। यो केस चाहिँ नि हाम्रो त्यसरी आएको छ। मैले स्टुडेन्टलाई इन्ट्री दिइरा हो नि, त्यो कालो आएको। अब त्यसपछि चाहिँ नि अब के गर्नुस् भने हाम्रो प्रोसिड्युरमा multiplying equation second by 1 minus x square to the if ले multiply हजुर साउन्ड अड्कियो? ठीक छ सर, ठीक छ। यहाँ त साउन्ड क्लियर छैन भयो? भाइको नेटवर्क सर इन्टरनेट पुअर भयो होला उता। भाइको सर क्लियर छ। त्यही भएर अब बाबु त्यसो भएर जहिले पनि हामीले फर्मुला उता मैले यो कालो आएन हैन, स्टुडेन्टलाई आइहाल्छ के यो। अब d by dx छँदैछ। d by dx आइसकेपछि
त्यो कालो आएको स्टुडेन्टलाई इन्ट्री गरेर हो क्या, फेरि जोमालाई चाहिँ स्टुडेन्टलाई गर्न हुन्न, त्यही भएर मैले अटोमा राखिनँ। कालो आएको भने स्टुडेन्टलाई इन्ट्री दिएको हो मैले। ल हेर्नुहोस् है, त्यसो भएर डी बाई डिएक्स भी इन्टु इन्टिग्रेटिङ फ्याक्टर इक्वल टु क्यु इन्टु इन्टिग्रेटिङ फ्याक्टर हुन्छ है। अब त्यसपछि अब डी बाई डिएक्स हुन्छ, भी त भी नै छ, इन्टिग्रेटिङ फ्याक्टरको सट्टामा यो लेख्नुहोस्, अनि क्यु भनेको सट्टामा इन्टिग्रेटिङ फ्याक्टरको सट्टामा यो पुरै लेख्नुहोस् यसरी, अनि क्यु भनेको x/2 आउँछ यसरी। अब यो आइसकेपछि अब इन्टिग्रेटिङ बोथ साइड वी गेट, अब दुवै साइडमा इन्टिग्रेसन गरिदिनु। अहिलेको माथिको स्टेप जुन चाहिँ छ, यो स्टेप जुन चाहिँ छ, यो स्टेपलाई चाहिँ नि दुवै साइडमा चाहिँ नि अब हामीले इन्टिग्रेसन गरिदिने यसरी। हेर यसलाई यो dx यता जान्छ, अनि यसलाई इन्टिग्रेसन गरिदिँदाखेरि यो स्टेप बाँकी रहन्छ। यहाँ त डी र इन्टिग्रेसन त रिभर्स प्रोसेस भएर काटिहालियो। अब यहाँ चाहिँ नि इन्टिग्रेसन साइन छ, हेर यहाँ चाहिँ नि इन्टिग्रेसन साइन हुन्छ। अब त्यही स्टेपलाई चाहिँ नि त्यसमा चाहिँ हाम्रो यसरी इन्टिग्रेसन साइन हुन्छ। अब इन्टिग्रेसन साइन भइसकेपछि अब इन्टिग्रेटिङ बोथ साइड विथ रेस्पेक्ट टु x गर्ने। अब दुवै साइडमा x सँग इन्टिग्रेसन गरिदिनु भयो भने अब वाट यु विल सी हियर, अब यहाँ चाहिँ के देख्नुहुन्छ भने अब यस्तो आउँछ है, त्यो अगाडिको डी र इन्टिग्रेसन गयो, अनि 1/2 इन्टिग्रेसन 1 - x² - y x dx हुन्छ। अब यसलाई इन्टिग्रेसन गर्दाखेरि चाहिँ नि प्रोसेस भनेको 1 - x² लाई t भनेको प्यारामिटर सपोज गर्दिनु, र यसको डिफ्रेन्सिएसन गर्दाखेरि -2x dx = dt। अब हामीलाई त x dt चाहिन्छ, त्यसपछि हामीलाई त x dt चाहिन्छ। अब x dt भनेको चाहिँ नि सरी x d यति चाहिन्छ, यो माथिको स्टेप यो चाहियो हामीलाई। अब x dx चाहिन्छ, x dx भनेको माइनस dt/dt। अब यो माथिको सबै चेन्ज हुन्छ, x dx को सट्टामा dt/2 लेख्नुहोस्, अनि यसको सट्टामा t लेख्नुहोस्, अनि बल्ल चाहिँ नि यसको एक्चुअली यसको स्टेप बल्ल जान्छ है। अब हेर्दै जानु, सो 1 - x² को -1/4 v भयो इक्वल टु -1। अब यो चेन्ज गर्ने, यो पुरै छ, यो एजेटी छँदैछ, यो v छँदैछ, यो 1/-4 हुन्छ, त्यसलाई गर्दै जाँदा फेरि अनि t को पावर यति पुरैलाई हामीले चाहिँ के गरेका छौँ भने t को पावर -1/4 गरेका छौँ, अनि यो x dt भनेको x dx भनेको dt/-2 हुन्छ। यो -2 र यो 2 मल्टिप्लाई गर्दा 4 आएको हो। फेरि यो स्टेप यही हो स्टेप, नबुझेसम्म बुझ्यो? सर एकचोटी सर बुझ्नुभयो नि? सर रिभाइज गर्नु त एकचोटी फेरि। यो सकम सर त्यो यो सकम भने हुन्छ सुरुबाट फेरि अब यहाँबाट हेर्नुहोस् त, यो x dx भने छ यो dt भयो, अनि यो -1/4। अब t को पावर इन्टिग्रेसन अफ x को पावर n भनेको xn + 1/n+1 हुन्छ, अनि यो प्लस c हुन्छ। अनि यो गर्दै गइसकेपछि v को भ्यालु राख्ने, v भनेको त √y सपोज गरेछ, अनि हेर यो 4 र यो 4 काटियो -1/3, t को भ्यालु फेरि दिएको 1 - x² हुन्छ, p/4 भयो, अनि प्लस c हुन्छ, अनि यही चाहिँ नि हाम्रो आन्सर भयो। दिस इज द आन्सर फर दिस क्वेशन। भयो हैन? यो भयो, कोही भर्खरै आउनुभएको छ, अनि त्यसपछि ल हेर्दै जानुहोस् है। ल यो एउटा भयो, सुरुबाट हेर्नुहोस्। यो भयो सर, अर्को पेज कुन भाइले भन्नुभयो सुरुदेखि भन्नु भनेको यहाँ यो, अनि अर्को पेज चाहिँ अनि झन् अर्को पेज चाहिँ नि एउटा भाइको अहिले म इमिडिएटली पठाइदिनुलाई। अर्को पेज चाहिँ नि यो आयो, अर्को पेज चाहिँ नि आयो, अनि सिद्धि। Understand? Are you clear? Yes sir. अब नेक्स्ट क्वेशन है,
एउटा भाइले हिजो है कहिले सोध्नु भएको थियो सर 10 नम्बरको गरिदिनु भन्नुभयो ल हेर्नुहोस् यो 7 को हेर्नु नि सर 7 को स्क्रिन शेयरमा क्लियर आछ मेरो अगाडि मोबाइल पनि छ अच्छा सर क्लियर छ सर अब यो अहिले गरिसकेको 7 हेर्दा फेरि कपीमा राख कपीमा राखेर गर्नुपर्छ 7 को सजिलो भएर 7 को भन्दिम ल बरु है बाबु हुन्छ सर हुन्छ को पार्नु परेन y into e को पावर x छ भने सबभन्दा सुरुमा यसलाई चाहिँ नि x अगाडि dy by dx पनि हामीले बनाउनु पर्छ dy by dx plus y into log y अनि xy e को पावर x छ भनिसकेपछि यसलाई चाहिँ नि अब हामीले यो केसलाई चाहिँ नि अब यो प्यारामेट्रिक फर्ममा चेन्ज गर्ने पहिला यसलाई अगाडि x नै भयो त्यो भएर लिनियरमा गएन भनिसकेपछि यसलाई के गर्नुस् एकचोटी भन्दा x ले डिवाइड गर्नु अनि x ले डिवाइड गरिसकेपछि x ले डिवाइड गर्नु चाहिँ खान्छ किनकि दुईटा भेरिएबल छ नि त अगाडि dy by dx छ यसलाई x ले डिवाइड गर्नु x ले डिवाइड गरेपछि अनि y into e को पावर x हुन्छ अनि बल्ल यो कुन फर्ममा आयो भन्नु होला भने यो बर्नार्डी इक्वेसनमा आयो हैन dy by dx plus py equals to q into y को पावर n छ अनि यसलाई के ले डिवाइड गर्नुस् त फेरि y ले डिवाइड गर्नुस् y ले डिवाइड गरिसकेपछि अब ठ्याक्कै यो v जस्तो सपोज गर्नुस् अनि आउँछ गाह्रो रहन्छ कान्छ xy ले डिवाइड गर्नुस् भएको पहिला कुन भाइले सोध्नु भएको कुन भाइले मैले हो सर बुझे सर बुझे यो 7 नम्बरमा पहिला xy ले डिवाइड गर्नुस् xy ले डिवाइड गरेपछि सजिलो फर्ममा आउँछ यो e log x हुन्छ यो x हुन्छ अनि आइहाल्छ हैन जान्छ अब त्यसो गर्नुस् बाबु भएन भने यसो म्यासेजतिर सोध्नु न कुनै स्टुडेन्टको त मैले कुनै एउटा स्टुडेन्टले सोधेको त 3 पाना ओके अब एक्चुअली कति आउने र जाने गरेका यसको अलिकति गाह्रो पनि छ सिया dy by dx plus 1 upon x equal to e को पावर y into x squared छ यसमा अब यसमा के छ भन्दा फेरि मैले भनिसकेको थिएँ बर्नार्डी इक्वेसनमा dy by dx plus py equals to q into y को पावर n छ हैन q into y को पावर n हुनुपर्छ जस्तै यहाँ त y त छैन हैन यहाँ y छैन भने पनि 10 minutes this free meeting is subject 10 minutes अब y को पावर y ले पहिला डिवाइड गर्नुस् y को पावर y ले डिवाइड गरिसकेपछि हाम्रो प्रोसेस त यही हुन्छ ठ्याक्क यसरी आयो यो जे छ y जुन चाहिँ छ इन्डिपेन्डेन्ट त्यसले चाहिँ डिवाइड गर्नुपर्ने हुन्छ त्यसले डिवाइड गरिसकेपछि 1 upon e को पावर y dy by dx 1 by x 1 by e को पावर y 1 by x square बुझ्नु भयो यो स्टेप इक्वेसन फर्स्ट सँग डु हैव एनी प्रब्लम देयर अफ इक्वेसन फर्स्ट नो सर के प्रब्लम छ इक्वेसन फर्स्टमा हैन सर हो अब यो जहिले पनि 1 upon e को पावर y छैन कान्छ हो यसलाई v सपोज गर्नुस् है देन डिफरेन्शिएटिङ बोथ साइड with respect to x गर्नुस् यो बर्नार्डी इक्वेसन भनेको त्यही हो यसलाई v सपोज त्यसपछि बोथ साइड विथ रेस्पेक्ट टु x ले डिफरेन्सिएसन गर्नु x ले भन्दैछु मैले y को फंक्सन छ पहिला यसलाई y भन्नुस् यो e को पावर माइनस अनि डिफरेन्सिएसन गर्दाखेरि एक्सपोनेन्शियल फंक्सन त त्यही हुन्छ नेगेटिभ मात्रै हुन्छ
अनि dy by dx यो dv by dx। अब यो माइनसले ठ्याक्कै गरिदिनुस् किनकि हेर यो माथि जुन टर्म छ यो टर्म भनेको चाहिँ नि के कस्तो प्रकारको टर्म छ भने यो टर्मलाई सर साउन्ड आएन साउन्ड के भयो There is no K. सर साउन्डै आएको छैन त पवन भाइले लो भन्नुस् त के आछ छैन साउन्ड आएन आयो सर अहिले आयो अहिले आयो सर साउन्डै आएको छैन होइन कि इन्टरनेट जानेर आउने भइरहेछ त्यही भएर हो कि साउन्ड नआएको